त्यो रात्रि पनि सधैँको जस्तो साधारण रात्रि थियो। अन्धकारमा मानिसको लोक थाकेर मरेको, चिसो जाडोले कठ्याङ्ग्रिएको। काजलको आकाशमा एकनासँग सलमा सितारा झल्केका हेरिदिने कोही छैन। घर घरमा बत्ती निभेका छन्, ढोका झ्याल टम्म छन्। शून्य सडकका खाममा बत्ती घेरिएर भुइँतिर हेरिरहेका छन् र तिनको टल्कोमा बल्न लागेको पातलो हुस्सु रात्रिको निश्वास जस्तो बत्ती मुनि झुन्डिएर अडिरहेको छ। निष्पट्ट शान्ति छ सहरमा। झन् जाडोले शान्तिलाई जम्मोड जस्तो डल्लो पारेर अडाइदिएको छ। अरू जाडाका रात्रि सरह नै त्यो रात्रि पनि थियो। जीवनको कार्यरतता एकदम थामिएर अडेको, मानव तमाम विश्व स्पन्दनहीन भएको छ। दरबारमा राजा रानी र अरू राजपरिवारका प्राणीहरू सुतेका थिए। मन्त्रीहरू र अरू ठुला ठुला कर्मचारीहरू सरकारी आवास स्थानहरूमा, पसले, जागिरिया, कृषक, गरिब, मध्यवित्तीय तथा धनी व्यक्तिहरू, नरनारी सबै, बालक, विद्यार्थी, ज्यामी आफ्ना घरमा सर्वहारा पार्टीका सत्तलमा जहाँ मुन्टो खुसार्ने ठाउँ पाए त्यही सबै सुतेका थिए। रात्रि क्लबबाट छरिएका मोटरहरूको ठाउँ ठाउँमा आवाज र मोटरभित्र बसेका पुरुष र नारी कण्ठको हाँसो मिसिएको ध्वनि। सडकमै फुटपाथमा गोडा लतार्दै अझ आफ्नो घरको आश्रयमा पुग्न नसकेका लुगाले सारा शरीरलाई बेरेर हिँडेका एक दुई मानिसहरू, कुनै कुनै घरबाट सुनिने बुढाहरूको भारी छातीको खोकी, साना नानीहरूको अचानक उठेको र त्यस्तै अचानक थामिएको क्रन्दन, कुनै कुनै झ्यालको कापबाट फुस्किएको ज्योति जसले भित्र बन्द कोठामा कुनै दाम्पत्यमा क्रय विक्रय प्रणयलाई सजिलो पारिरहेको थियो। आदि यस्तै साना साना चहल पहलका कुराहरूले मात्र यो सङ्केत दिन्थ्यो जीवन हठात मरेको थिएन, थामिया मात्र थियो मृत्युवत निद्रामा। र झ्यालखानाको एक कुनामा एक तले मुन्ना घरको काल कोठरीमा एउटा किशोरलाई पनि अकस्मात झपक्क आँखा लागेछ र त्यसै गुनुल्किएर राडीको बिछ्यौनामा सुतेछ। जाडोले एक डल्लो भएर हातलाई तिग्राका बीचमा खुसारेर त्यसै बखतमा फलामे डन्डी भएको कोठरीको ढोकामा बाक्लो साङ्लो बज्यो। किशोरको तन्द्रा भङ्ग भयो। सोच्यो उनीहरू आए। बाहिर धेरै मानिसहरूको गोडाको आवाज खस्या खुसुक सुन्यो र कर्कश शब्दका साथ फलामे डन्डीमा सिक्री रगडिएको पनि। भर्खर यसो उगेको मात्र थियो क्यारे, तर घडी कति छिटै बितेको। रात्रि कमिश्नर आएर सोधेर गएका थिए के खान मन छ। उसले भनेको थियो टाउको हल्लाएर केही खान मन छैन। कमिश्नरले फेरि सोधेका थिए घरका मानिसहरूलाई केही भन्नु छ। अनि उसले फेरि टाउको हल्लाएर भनेको थियो छैन, केही छैन भन्नु। फेरि कमिश्नरले बडो कोमल स्वरमा अन्तिम बार सोधे तिम्रो अन्तिम इच्छा के छ, केही भन्नु छ। किशोर केही सचेत भयो र उसलाई लाग्यो कमिश्नरको यो प्रश्नमा अन्तिम दिलचस्पी लिएर केही बोलिदिनै पर्छ, नत्र जीवनको केही टुङ्गो नलागेको जस्तो हुनेछ। विसर्जन वाक्य त केही भन्नै पर्छ। उसले भन्यो तमाम किशोर युवकहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव हुन जाओस्। कमिश्नर मानव हडबडाएर उठे र उनले बडो अस्वाभाविक कण्ठमा भने ल भो। त्यसपछि फेरि फलामे ढोका लाग्यो। सिक्री बारमा रगडियो, बाक्लो ताल्चा मारियो र गोडाको आवाज बिस्तारै चिसो माटोमा विलीन हुँदै गयो। किशोर फेरि एक्लै भयो कोठामा। अन्तिम घडी आएछ। चटक्क चुडिने जीवनको कोमल हाँगोबाट हठात समाप्त हुने छु र छैनका बीच छुट्याउने एउटा पातलो रेखा, सायद खुकुरीको धारको या कुनै बटारिएको चिल्लो डोरीको। साधारण मृत्यु होइन यो, जसमा जीवन बिस्तार बिस्तार निप्दै जान्छ, बिलाउँदै जान्छ। काल गतिको सामान्य नियममा बाँधिएको मृत्यु यो होइन। न हो यो त्यस्तो अकस्मातको मृत्यु जस्तो कि युद्धमा तातो गोली खाएर प्राण उठेको हुन्छ। सोच्दै नसोचेको गोली लाग्छ छातीमा अनि त्यही अकस्मातको आश्चर्यमा मान्छेको शरीर सेलाइहाल्छ। यहाँ त धेरै दिनदेखि पर्खिएको मृत्यु हो यो। झन् दरबारको मृत्युदण्डको पुष्टि भएपछि आज हुन्छ भोलि हुन्छ भन्दै औँलामा दिन गन्दै मृत्युलाई पर्खेर बसेको कालगतिको नियमबाट आएन यो, न अकस्मात नै आयो।
यहाँ त धेरै आयोजना भए, थानामा, प्राइभेट न्याय गोष्ठीमा, दरबारमा खूब छलफल भए, ऐनको ठेलीबाट निकै दफा झिकेर न्यायको व्याख्या भयो र अहिले पनि मृत्युका लागिको यो बृहत आयोजना समाप्त भइसकेको छैन। बाँकी रहेको कागजमा अफिसरहरूको दस्तखत पर्दै होला, अन्तिम अर्डरहरू लेखिँदै होलान्, खुकुरीमा सान लगाइँदै होला या डोरी तख्ताको व्यवस्था मिलाइँदै होला। तर तैपनि मृत्यु त हठात नै छु र छैनका बीच केवल आधा सास, मुटुको केवल आधा चड्काई। किशोरले घरलाई सम्झ्यो, पहिले पहिलेको जस्तो भावनाले विभोर भएर होइन, एकदमै अनुद्विग्न भएर, मानौ घरको दृश्य त्यो हेरिरहेको छ तस्बिरहरूमा। उसका आमाबा एउटा ठेट ग्रामीण दम्पति, उनीहरूले बुझे होलान् र राजनीतिका कुरा। सानो गृहस्थीमा आइपने सुख दुःखका कुराभन्दा माथि कहाँ उठ्थ्यो र उनीहरूको विचार। जेठो छोरोलाई अङ्ग्रेजी पढाउने पनि बडो छलफल गरेर मात्र निर्णय भएको थियो, नत्र आमा त भन्थिन् गाउँको पाठशालामै कौमुदी पढाए भइहाल्थ्यो नि। इष्टमित्रहरूले भनेका थिए आजकल अङ्ग्रेजी नपढाइकन हुँदैन। र बालाई जेठो छोरोमाथि बडो आशा थियो, त्यसैले अङ्ग्रेजी पढाउने नयाँ कुरा तिनले गरे। छोरोले जब म्याट्रिकमा प्रथम श्रेणी ल्यायो, बाको आँखा त्यसै गर्वले उज्यालो भएको थियो। तर मुखले भने गर्वको एक बाणी पनि झिकेका थिएनन्। बरु गाउँवालाहरूले आफ्नो एउटा ठिटोले इज्जत कमाइदिएको हुनाले भने क्या बात। बालाई त मनक्के पुगेको थियो, जेठो छोरोले त्यति अङ्ग्रेजी पढिहाल्यो, अब घर बसोस् र खेती हेरोस्। आमा पनि भन्थिन् अब यसलाई धेरै पढाउनु पर्दैन, घरमा 2 छाक खान पुगिहालेको छ, नोकरी गर्नुपर्ने होइन। हेर हेर कति दुब्लाएको छ अङ्ग्रेजी पढ्दा। गाउँलेहरूले नै फेरि ढिपी गरे, यत्रो जेहन भएको छोरोलाई घरमा थन्काएर राख्ने हो? पढ्छ, लेख्छ, काजी, मिनिस्टर, जज, बेरिस्टर हुन्छ, इज्जत थुपार्छ यसले हामी सबैको। अनि आइए पढाउन हिन्दुस्तान पठाइएको थियो। आमा त केही नबुझेर अन्ध वात्सल्यमा आँसु बगाइरहन्थे होलिन्। बा भने आँसुलाई बलपूर्वक थाम्दै नरिवलको हुक्कामा तमाखुमाथि तमाखु तानेर पिँढीमा एकहोरो टोलाएर बसिरहँदा होलान्। सानो भाइ आफ्नो स्कुलमा राजनीतिका कुरा गर्दो हो र भन्दो हो नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ। अनि एक्लै भएको बखतमा मलाई सम्झँदो हो र सायद साथीहरूले नदेख्ने गरी तकियामा मुन्टो गाडेर आँसुलाई पुस्दो हो। मेरो राजनीतिक इतिहासका मोटा मोटा किताबलाई पल्टाएर भन्थ्यो, दाई म कहिले पढ्छु यिनलाई। किशोरले बहिनीलाई सम्झ्यो, जसलाई ऊ बडो माया गर्थ्यो। बाहिरबाट छुट्टीमा आउँदा उसलाई एक जोर रङ्गीन सुती सलवार र कुर्ता ल्याइदिएको थियो। घरमा उसले ठुलो आन्दोलन मचाएर बहिनीलाई उसले यो भेषमा बाहिर निस्कन लगाएको थियो। बाले भने जेठुले के गरी हिँड्छ, नगरेको चलन। उसले बहिनीलाई राखेर भन्यो, बहिनी तिमीले पढ्नु पनि पर्छ, म तिमीलाई पढाउँछु। बहिनी बडो उत्साही बालिका थिए। उसले भने म पढ्छु दाइ, म पनि ठुलो हुन्छु, धेरै पढ्छु। अनि बडो मेहनत गर्न थालेकी थिए पढ्नमा। जहिले पनि कापी, किताब र कलम उसको हातमा हुन्थे र घरको कुनामा या आँपको गाछीमुनि ऊ घोप्टो परेर सुतेर पढ्थे। एउटा स्याल बडो धुर्त थियो। दाई धुर्त भनेको के भनेर किताबबाट मुन्टो झिकेर सुती सुती कराएर सोध्थे। अनि अङ्ग्रेजी पनि पढ्न थाल्थे, ABCD। आमा भन्थिन् छोरालाई के थरीथरीको कुरा गर्न मन लाग्छ, म यहाँलाई अङ्ग्रेजी पढाउने रे। बिहा भएर पराईका घर जाने छोरीलाई घरको काम सिकाउने कहाँ। आमा हाँस्थिन्। छोरीले कनी कुथी पढेको देख्दा र कहिलेकाहीँ त्यहीँनिर बसेर उसले पढेको कथा सुन्थिन्। बहिनी भन्थे, आमा म बिहे गर्दिनँ। आमा भन्थिन्, के भने कि रे, बिहे गर्दिनस्? गर्दिन, देश सेवा गर्छु पढेर आमा। त्यसपछि किशोरको बिहा भयो। सानी केटी आई दुलै भएर। उसले बालाई 1-2 चोटि भनेको थियो, बा अहिले बिहे गर्दिन, पढी सिद्ध्याउँछु। अनि बा आमा दुवैले बडो आग्रह गरेर भने, बुहारी घरैमा हामीसँग बस्छे, त पढ्न जालस्, के बिग्रिन्छ त्यसले। उसले यसमा धेरै जिद्दी गरेन। यद्यपि उसलाई मनमनै लाग्थ्यो पढ्न सिद्ध्याएर आफ्नै गोडामा उभिने भएपछि बिहा भए असल। त्यसो हुनाले बा आमाको आज्ञा मानेर मात्र उसले बिहा गरेको थियो। आफ्नो बिहेमा उसलाई दिलचस्पी थिएन।
तर बिहे गरेर जब उसले एउटी सानी केटीलाई घर लिएर आयो उसलाई लाग्यो उसलाई म आफ्नो रूपमा ढाल्छु। दुलही बहिनी जत्रै थिए उसले भन्यो यसलाई पनि पढाउँछु लेखाउँछु र बाहिरको जगतमा अर्धाङ्गिनी बनाएर उपस्थित गर्छु। मेरो जीवनमा यो घासिन आई अनि बडो चाख लिन थालेको थियो आफ्नी सानी पत्नीमा। तर ऊ यति सानी थिए कि के कुरा गर्ने उसँग। यो बिरानो घरमा ऊ पनि चुप लागेर बसिरहन्थे र केही सोध्यो भने आफ्ना ठुला ठुला आँखा उठाएर हेर्थे तर बोल्न बडो गाह्रो माने जस्तो गर्थे। एक दिन किशोरले सोधेको थियो राधा तिमीले घरमा पढ्न लेख्न सिकेको थियो कि थिएन? उसले आँखा उठाएर मुन्टो मात्र हल्लाएकी थिए यो भन्नलाई कि पढेकी छैन। त्यसपछि राति बसेर ऊ दुलहीलाई पढाउन थालेको थियो र उसले बहिनीलाई भनेको थियो बहिनी भाउजूलाई पनि आफूले पढेको सिकान। एक दिन उसले दुलहीलाई भन्यो साँझतिर राधा हिँड जाउँ घुम्न नदीतिर। यस्तो कुरा गाउँमा पहिले कहिल्यै पनि भएको थिएन। राधाले छक्क परेर किशोरलाई हेरिरही। किशोरले फेरि आग्रह गरेको थियो हो नयाँ युगका अनुसार हामीले पनि हिँड्ने बानी गर्नुपर्छ राधा। अनि राधा खुसी भएकी जस्तै थिए तर भन्न चाहिँ यति भनी तर मलाई लाज लाग्छ। त्यसरी राधासँग उसको प्रेम घनिष्ठतर हुँदै गएको थियो। कति सुधी लाठी छ राधा। यही बम काण्डभन्दा केही दिन पहिलेको कुरा। कलेजमा क्रान्तिकारी गोष्ठीले बम फ्याँकेर तानाशाहलाई हत्याउनुपर्छ र चेतावनी दिनुपर्छ भन्ने निर्णय गरेको थियो र किशोरले स्वेच्छाले यो काम आफ्नो जिम्मामा लिएको थियो। त्यसपछि बम लिएर घर आएको थियो। बेलुका उसले राधालाई भन्यो हिँड जाउँ नदीतिर घुम्न। राधाले फेरि आफ्ना ठुला ठुला आँखा उठाएकी थिए र भनेकी थिए लाज लाग्छ मलाई। किशोरले राधाका ठुला ठुला आँखापट्टि लक्ष्य गरेको थियो। उसलाई लागेको थियो कत्रा ठुला ठुला निर्दोष आँखा छन् यसका र साँच्चै उसको अनुहारमा लाजको चिन्ह पनि थियो। चिल्लो श्यामल अनुहारमा हलुका रक्त चढेको थियो। राधा अझसम्म लाज गएको छैन तिम्रो आमा हुने बखतमा पनि। राधा लाजले भुतुक्क भएकी थिए। तर एकछिनपछि तिनीहरू सन्ध्याको अँध्यारोको आडमा गाउँलाई राखेर नदीतिर आएका थिए। राधा कत्रो भरोसा लिएर आइरहेकी थिए उसँगै। त्यस साँझमा घाटमा एकछिन बसेर उनीहरूले कुरा पनि गरे गोडा पानीमा झुन्ड्याएर। किशोरले भन्यो राधा तिमीले आफ्नो जिउको राम्रो हेरविचार गर्नु। राधाले केही नबोलेर आफ्नो गोडा पानीमा हल्लाइरही अनि एकछिनपछि त्यसै लहरमा सोधेको जस्तो गरी किशोरले भन्यो तिमीलाई पहिलो सन्तान छोरा कि छोरी के मनपर्छ? राधाले अँध्यारोमा पनि लाजको मुख छोपी तर मनमा बडो प्रसन्न थिए र बिस्तारै छोपेको मुखबाट भनेकी थिए छोरो। किशोरले त्यस्तै सहज स्वरमा भन्यो राधा छोराको राम्रो हेरविचार गर्नु। अनि राधाले मुखबाट हात झिकेकी थिए र ठुलो ठुलो किशोरतिर हेर्न थालेकी थिए। उसको पानीसँग खेलिरहेको गोडा थामिएका थिए। उसले मानो आशंकाको स्वरमा सोधेकी थिए किन यस्ता कुरा गरिरहेका छौ आज प्राणनाथ? प्राणनाथ अत्याहटको सानो बेगमा संयमलाई बिर्सेर हृदयको स्पष्ट ध्वनि निस्केको थियो राधाको मुखबाट। प्राणनाथ किशोरलाई आफ्नो एकान्तको कुरा बताएर सम्बोधन गरेको यही पहिलोचोटि थियो राधाले र आखिरी चोटि पनि। भोलिपल्ट त ऊ समाति हालेको थियो। राधाको अत्याहट बुझेर उसले वातावरणहरूको पार्न भनेको थियो। उसको हात आफ्नो हातमा लिएर हामी दुवैले मिलेर आफ्नो छोरालाई राम्ररी हेरौँला, माया गरौँला, पढाउँला, लेखाउँला र ठुलो पारौँला। राधा कस्ती सरल बालिका जस्ती थिए। उसको गोल गोल अनुहारमा अझै बालिकाको स्निग्धता बाँकी नै थियो तर आमा हुन लागेकी थिए अब थियो। अनि स्वाभाविक स्थितिमा आएर उसले भनेकी थिए तिमीले कहिलेकाहीँ अनौठो व्यवहार गर्छौ, अनौठो कुरा गर्छौ। साँझको अन्धकार गाढा हुँदै आएको थियो। उनीहरू घर फर्के। बाटामा राधाले आफ्नी दिदीको कुरा गरी जसले छोरा पाउँदा राधा पनि थिए। दिदीको छोरो कस्तो राम्रो छ, कुतुमुने काखभरि अटाउने लिइरहँ जस्तो लाग्छ, मुहाई खाइरहँ जस्तो लाग्छ। त्यही एकचोटि थियो जब राधाले आफ्नो मनका कुरा मात्रै गरेकी थिए एकदम मुखरा भएर। थुनिएपछि उसले सुन्यो कि राधाले छोरो पाई। किशोरले राडीमा लेटी लेटी सुनिरह्यो जेलका विभिन्न ध्वनिहरू। जबकि सबभन्दा उपर चढेको हुन्थ्यो चौकीदारहरूको गर्जन
होशियार। कहिले किशोर फेरि तस्बिर हेरेको जस्तै मनको चिसो आँखाले कलेजका साथीहरूलाई हेर्न थाल्थ्यो। उसले विदेशमा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको एउटा सङ्घ बनाएको थियो जहाँ नाना विषयमा छलफल हुन्थे, प्रजातन्त्र, मार्क्सवाद, स्वतन्त्रता, समाज र व्यक्ति आदि विषयहरूमा। र सबै विद्यार्थीहरू युवकको उत्साहमा आफ्ना आफ्ना मतमा अडिग भएर बहस गर्थे। तर सबैको हृदयमा नेपाललाई उन्नतिको आधुनिक बाटोमा लग्ने इच्छा थियो र सबै नेपालको पुरानो व्यवस्था र हुकुमी शासनको अन्त्य चाहन्थे। हिंसा अहिंसाको पनि तर्क उग्र जोशका साथ हुन्थ्यो उनीहरूका बीचमा। कोही भन्थे अहिंसाको मार्गले प्रजातन्त्र दिगो हुन्छ र कोही भन्थे अहिंसालाई सफल प्रयोगमा ल्याउन पनि प्रारम्भिक हिंसा चाहिन्छ, बाटोलाई छेकेको तगारो हटाएको जस्तो। त कोही भन्थे अहिंसाले राजनीतिक परिवर्तन गर्ने भए र त्यसरी दिगो प्रजातन्त्र कायम गर्ने मनसुबा भए अनन्तसम्म पर्खन पनि तयार हुनुपर्छ। तर यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँमा के हामी नेपालीले अनन्तसम्म पर्खिरहने? त्यही एउटा सानो क्रान्तिकारी गोष्ठी पनि बन्यो जहाँ यो निर्णय लिइन्थ्यो कि राजनीतिमा हिंसाको पूर्णतः त्याग असम्भव छ। त्यसो हुनाले प्रयत्न यसमा मात्रै गर्नुपर्छ कि हिंसा सीमित रहोस् र अनिवार्य भएमा मात्र अनिवार्य परिणाम प्रयोग होस्। बम फ्याँक्दा किशोरले मनमा निस्सङ्ग भएर विश्वास गरेको थियो कि त्यसको यो कार्य अनिवार्य छ। उसलाई पुलिसले केर्दा वा न्याय गोष्ठीमा सोद्धा उसले एक नाससँग भनेको थियो, मैले फ्याँकेको हो बम, तर हत्याका लागि होइन, चेतावनीका लागि कि युवकलाई स्थिति असह्य हुन लागिरहेको छ। तर हत्या हुन गएको भए त्यो अनिवार्य थियो जनताका अधिकारका लागि। अन्तिम घडीमा एक एक गरेर सारा दृश्य उसका सामुन्ने आइरहेका थिए र ऊ सोच्दै सोच्दै गुल्केर निदाएछ। अनि काल कोठरीको फलामे ढोका उक्रियो, सिक्री डन्डीमा रगडियो। उसले लेटी लेटी सोच्यो, लिन आए। कस्तो अनुद्विग्न छ उसको मन, एकदम भाव शून्य भएको छ उसको हृदय धोइएर पुछिएर चोखो। कमिश्नरको बोली सुनियो कोठामा, अब बाहिर आउनु पर्यो। उठेर बस्यो ऊ। कोठामा 3-4 जना पसेका थिए। निलो पेन्ट र कोट लगाएको डाक्टर, एउटा मिलिट्रीको सुबेदार र कुन्नी 1-2 जना अरू। किशोरले कोठामा एकचोटि दृष्टिपात गर्यो। कोठाको अँध्यारो बाहिरको एउटा बल्बको प्रकाशले हटाइरहेको थियो। ढोकाको डन्डीको छाया एउटा भुइँमा सोझो, अर्को भित्तामा च्याप्टो र बाङ्गिएको परिरहेको थियो। कुनामा एउटा सानो माटाको पानीको घैला थियो जसको मुखलाई कचौराले छोपेको थियो र नजिकै धोएको थाल पनि भित्तामा ठड्याएर राखेको थियो। गिलास पनि घैलानिर नै थियो। राडीको बिछौनामा एउटा खाडीको चादर बिछेको थियो, एउटा तकिया र एउटा खाडीकै बर्को र दोलाइ पनि खाटमा थियो। तकियानिर 3 थान किताब थिए। किशोरले किताबहरूलाई मिलाएर तकियासँगै टाँसेर राख्यो। तल मोटो जातक कथाको पुस्तक, त्यसमाथि बाइबिल र सबभन्दा माथि भाषा टीका भएको गीता। उसलाई लिन आउने अफिसरहरूले हडबडी गरिरहेका छैनन्, चुप्प लागेर उभिरहेका थिए। किशोरले बिस्तारै किताब मिलायो र मनमा भन्यो, यी किताबहरूले के भने? जीवनमा तिनका उपदेशहरूको प्रयोग त सम्भव छैन र यो पनि जान्न सकिएन कि उसको त्यो कार्यका प्रति के भनाइ छ यिनीहरूको। र अब अर्कै ठाउँमा गएर यिनमा सङ्केत गरिएका त्यहाँका बुदाको भावार्थ बुझिएला। अनि किशोर बिछौनाबाट उठ्यो। उसले खाडीको कुर्ता र धोती लगाएको थियो। काठको किलाबाट स्वेटर झिक्यो, त्यसलाई लगायो। जाडोले आङ कापेको जस्तो भयो। कोट पनि काटीबाट झिकेर लगायो। अनि फेरि एकचोटि कोठामा दृष्टि दिएर भन्यो, लचाउँ, म तयार भएँ। बाहिर आएर उसले भन्यो, त्यो कोठाको सामानहरू कसैलाई दिनुहोला। अनि अघि पछि मिलिट्रीहरूले घेरिएर त्यो हिँड्यो। अँध्यारो जाडोको राति नबोलिकन त्यो सानो जुलुस जेलको दक्षिण पश्चिम कुनापट्टि लाग्यो। किशोरले चिसो हावालाई तान्दै लामो सास लियो। जसले जुत्ता लगाएको थिएन, पैतालामा साना साना ढुङ्गा गडिरहेका थिए। उसलाई हठात लाग्यो उसको मनमा कुनै किसिमको भावना छैन, केवल उसका आँखाले देखिएका दृश्यलाई अंकित मात्र गरिरहेछन्, कुनै रेकर्डरले मालाहरूको सूचीमा टिक मारेको जस्तो। शरीरले जाडो अनुभव गरिरहेको थियो र त्यसबाट उसले सम्झ्यो यो माघको महिना हो। गोडाले कक्कड गडेको अनुभव पनि गर्यो। बस त्यति। फेरि उसलाई लाग्यो कस्तो सबैजना चुप्प छन्, एकअर्कासँग वास्ता नभएको जस्तो। उसले सबैतिर हेर्यो, सबै एकनाससँग हिँडिरहेका थिए। ऊतिर नहेरेर उसले त्यसै आफैलाई सम्बोधन गरेको जस्तो भन्यो,
किन कोही बोल्दैन? किशोरले आफ्नै बाणीलाई अर्कोले बोलेको जस्तो गरेर सुन्यो। कमिश्नरको मसिनो बोली पो सुन्यो। भनेको मानेनौ, माफी माग भनेको? के गर्नु, आफ्नो ड्युटी त गर्नै पर्ने भयो। किशोर मुस्कुरायो र भन्यो, मलाई पनि लागिरहेछ, म पनि ड्युटी गर्न गइरहेको छु। किशोरलाई लाग्यो उसले मुस्कुराएको कुनै ठूलो व्यङ्ग्यको बोधले होइन, उसलाई ठुल्ठुला कुरा यहाँ आइरहेका थिए र त्यस समयमा त्यही क्षणका कुरामा मात्र उसको ध्यान थियो र उसको शरीरले पाउन थालेको अनुभव पनि त्यही क्षणसँग सम्बन्ध राख्थे। फेरि त्यो जुलुस शान्त भएर हिँडिरह्यो अनि अचानक किशोरले देख्यो यात्राको अन्त्य आइसकेछ। जेलको बाहिरिया र पर्खालको काप्ने र सानो मञ्च जस्तो दायाँ बायाँ दुईटा लामा खामा गाडिएका थिए र ती खामाका उपर तेर्सो गरेर एउटा अर्को खामो राखिएको थियो जसबाट एउटा डोरी झुन्डिरहेको थियो र डोरीको झुन्डिएको सिरानपट्टि मुन्द्रीको आकार बन्न गएको थियो जसमा एउटा गाँठोले अड्याएर राखेको जस्तो थियो। मञ्चमा एउटा अग्लो मोटो मानिस सुरुवाल र कालो स्वेटर मात्र लगाएर उभिएको थियो। तल पहिलेदेखि नै एउटा सानो डफ्फा सिपाहीहरूको पर्खिरहेको थियो। मञ्चनिर पुगेपछि त्यो सानो जुलुस टप्प अड्यो। किशोरले मञ्चको दुई खुड्किलो सिडीका सामुन्ने आफूलाई पायो। उसलाई लागेन कसैले केही भने, तर प्रयासहीन त्यसका गोडा त्यसमा उक्लिँदै चढे। चारैतिर निष्पट्ट शान्ति थियो। टाढा कुनै दरबारको कुकुरको बाक्लो भुकाइले झन् त्यहाँको निस्तब्धतालाई घनीभूत पारिरहेको थियो। अन्धकार पनि आकाशमा निविष्ट, केवल मञ्चनिर पर्खालमा लागेको बिजुलीको प्रकाशद्वारा बन्न गएको एउटा उज्यालोको केन्द्र। किशोरले मञ्चमाथि चढेर तल हेर्यो। उसलाई लाग्यो उसको मस्तिष्क एकदम स्पष्ट भएको छ, जसले त्यस क्षणका तमाम दृश्यलाई राम्ररी अंकित गर्दै गइरहेको छ, एउटा क्यामेराको मेसिन जस्तो। तल मञ्चमा अर्धवृत्त बनाएर अफिसर र मिलिट्रीका मानिसहरू उभिएका थिए। उसले एक एक गरेर सबैलाई हेर्यो। सबै नबोलेर मुन्टो तल निहुराएर उभिरहेका थिए, डाक्टर, कमिश्नर, सुबेदार प्रभृति। उसले डाक्टरको पहिरनलाई लक्ष्य गर्यो। गाढा नीलो पेन्ट र हलुका रङको कोट उसले लगाएको थियो। कमिश्नरको गोगटी टोपी तलको निधारमा दिनभरिको चन्दन र टीका जस्ताको तस्तै थियो। सुबेदारले लगाएको ग्रेट कोट र काने टोपीको रङमा भएको फरकपट्टि पनि किशोरको ध्यान गयो। उसलाई लाग्यो कस्तो आश्चर्य कि अन्तिम बेलामा उसलाई यी साना साना कुराहरूको मात्र ध्यान आइरहेको छ। उसको गोडामा डोरीको छात हाल्न लाग्दा उसले यसो निहुरिएर हेर्यो। मञ्चमाथिको कालो स्वेटर लाउने मोटो अग्लो मानिसले स्वाँ स्वाँ गर्दै झुकिएर उसको दुवै गोडालाई जोडेर गोलीगाँठानिर बाँधेको थियो। उसको गोडाले कसिएको गाँठोले किचेको पनि बोध गर्यो र पैतालाले खस्रो फल्याकको अनुभव। त्यसपछि घुँडानिर अर्को छात हालियो। त्यहाँ पनि डोरीले छालालाई किचेर दुखाए जस्तो किशोरलाई लाग्यो। कदम शान्तिमा यी सब प्रक्रिया भइरहेका थिए। केवल किशोरको मन र शरीर अत्यन्त चनाखो भएर यी सबै कुरालाई स्पष्ट किसिमले टिपिरहेका थिए। कालो स्वेटर लगाउने मानिसले उसको टाँक फुकाल्न लाग्दा उसको मुखको गन्ध किशोरको घाँटीमा लाग्न गएको थियो। भाव शून्य भएर किशोरले मनमनै भन्यो, यो के भएको? किन ममा केही भावना आउँदैन? मन र शरीरले अनुभव मात्रै गरिरहेको छ तत्क्षणका अर्थहीन क्रियाहरूको। कोट फुकालेपछि उसको हातलाई पनि पछिल्तिर लगेर बाँधिदिन थालेको उसले थाहा पायो। कोट नभएको शरीरले बाहिरको चिसोको अनुभव गर्यो। शरीरमा ठण्डाले एउटा हलुका सिहरन ल्यायो। उसले टाउको उठाएर आकाशतिर हेर्यो। आकाश गहिरो कालो र चिसो थियो। तिनमा असंख्य नक्षत्र असाधारण ज्योतिले टिलपिल गरिरहेका थिए। उसलाई लाग्यो ती नक्षत्र ठुला ठुला हिराका टुक्रा हुन्। अनि झल्यास राधालाई सम्झ्यो, आकाश सस्तै गहिरो कालो स्निग्ध अनुहारलाई, उसको सुधो अनुहारका टल्किने दुई आँखालाई। उसलाई लाग्यो ऊ देखिरहेको छ। उसले सम्झ्यो राधा आमा भएकी छ, छोरो कस्तो होला। आकाशमा ठुलो चमकसँग उदाएको शुक्र तारालाई उसले एकछिनसम्म हेरिरह्यो र मनको कुनामा सधैँको अनुभव जस्तो गरेर उसलाई लाग्यो अब अरुणोदय हुन्छ अनि सूर्योदय। त्यसै बखतमा पछिल्तिरबाट उसको टाउको माथि कालो खोल लगाइदिए। उसको घाँटी ठाडै उठेको थियो। तत्क्षण उसलाई लाग्यो एउटा चिसो डोरी माला जस्तो उसको तानिएको घाँटीमा पर्यो र त्यसलाई अनुभव गर्दा गर्दै उसलाई लाग्यो पैतालाको खस्रो फलेक सर्यो र कसैले बेहद शक्तिले उसको घाँटीलाई तान्यो।
त्यसपछि एउटा युवकको मृत शरीर बिहान पख आकाशमा हल्लियो। सबैले मुन्टो नेहुराए। सुबेदारले त्यही जेलको अर्को पट्टिको उनीहरूको अस्थायी शिविरमा आफ्ना मानिसलाई मार्च गराउँदै फर्काएर ल्यायो। त्यही कामका लागि डिटेल भएर उनीहरू आएका थिए। एउटा ठूलो हरियो पाल गाडेर हिजोदेखि उनीहरू जेलमा बस्न आएका थिए। सुबेदार, हवलदार र 3 जना सिपाही कसैले एक शब्द बोलेनन्। आएर बिस्तार बिस्तार आफ्नो वर्दी फुकालेर आफ्नो आफ्नो बिछौनामा सुते। जाडोको याम मुख छोपेर सबैले रातभरिको थकानलाई निन्द्रामा मेटाउन चाहे। सुबेदारलाई पटक्क निन्द्रा लागेन। आँखा ठुलो ठुलो गरेर धेरै बेरसम्म बिछौनामा सुतिरह्यो ऊ। शरीर थाकेको त थियो तर निन्द्रा भने पटक्कै छैन। उसले देख्यो अर्को खाटमा हवलदार पनि छटपटाइरहेको छ। उसले भन्यो, हवलदार निन्द्रा लागेन? हवलदारले भन्यो, मरे निन्द्रा आउँदैन। सुबेदार उठ्यो र भन्यो, सिगरेट झिक्न। हवलदार पनि उठेर बस्यो र तकिया तलबाट सिगरेटको डब्बा झिक्दै भन्यो, आखिरी याममा मानिसको दृष्टि आकाशतिर हुँदो रहेछ। सुबेदारले सिगरेट सल्काउँदै भन्यो, मेरो एउटा छोरो ठिक्क त्यस्तै छ। ठिक्क। हवलदारले सिगरेट तान्दै भन्यो, मेरो भाइ पनि गाउँमा ठिक यस्तै छ, चञ्चल हसिलो। सुबेदारले भन्यो, होइन हवलदार, त्यसले यसो आकाशतिर हेरेर सबैलाई आशीर्वाद दिएको जस्तो तँलाई लागेन? तबसम्म 3 जना सिपाहीहरू पनि उठेर आफ्ना बिछौनामा टुक्रुक्क बसिसकेका थिए। एउटाले भन्यो, त्यस्तो अन्तिम घडीमा देउता चढ्छ मानिसलाई र त्यसले जिताएको कुरा पुग्छ। सुबेदारले सिगरेटको लामो कस तानेर सिगरेटलाई पालबाट बाहिर फ्याँक्दै भन्यो, ल हेर पूर्वतिर झमक्क उज्यालो भइसकेछ। उता डाक्टर कमिसनरको जिपमा आफ्नो घरमा फर्केर आयो। उसको शरीर लगलग काँपिरहेको थियो। लाग्यो कस्तो जाडो आज राति। ऊ बिस्तारै आफ्नो कोठामा पस्यो। दुलही बिछौनामा सुतिरहेकी थिए। उसले आफ्नो लुगा फुकाल्यो र बाथरुममा गएर हात धुन थाल्यो। धाराको शब्दले दुलहीको निन्द्रा टुट्यो। उसले भनी, यति अबेर के गरेको, कहाँ गएका थियो? डाक्टर सुत्ने कोठामा आएर बिछौनामा पल्ट्यो। दुलहीले सरेर उसलाई ठाउँ बनाइदिए। उसको देहसँग टाँसिँदा उसले भनी, कस्तो चिसो शरीर तिम्रो। डाक्टर नबोली दलिनतिर हेरेर बसिरह्यो। दुलहीले भनी, किन नसुतेको? र एकछिनपछि डाक्टरको अनौठो व्यवहार देखेर फेरि भनी, के भयो तिमीलाई? कहाँ गएका थियौ? भन न। डाक्टरले सुस्तरी भन्यो, नभन्नु है, मेरो मासु खाने छोराहरूलाई नभन्नु नि। त्यो छिटोलाई फाँसी दिलाउन जानु परेको थियो, नभनिस् है छोराहरूलाई। दुलहीको मुखबाट केवल हाय भन्ने शब्द निस्क्यो र उसले आफ्नो हत्केलाले मुख छोपी। रात बितिसकेको थियो। झ्यालको कापबाट पूर्वपट्टिको आकाश उज्यालो भयो। कमिसनर डाक्टरलाई पुर्याएर सोझै दरबार गए। ढोकामा सिपाहीहरू ठूलो धुनी बालेर बात मारिरहेका थिए। कर्णेललाई उसले सबै वृत्तान्त भनेर उनी घर आए। आउने बित्तिकै सोझै पूजा कोठामा गए। ढोकैबाट पूजा गर्ने गरेको मूर्तिलाई हेरे। पूजा कोठाको बत्ती बलिरहेको थियो र उनको गोडाको चाल पाएर अक्षता टिपिरहेको एउटा मुसा दगुर्दै कोठैको एउटा प्वालमा बस्यो। त्यसै उनी मग्न भएर एकछिन हात जोडेर उभिरहे। अनि आफ्नो छोराको कोठामा गए। कलेजमा पढ्थ्यो त्यो छोरो। कोठामा किताबहरू यत्र तत्र छरिएका थिए। टेबुलमा बत्ती बलेकै थियो। भित्तामा तस्बिरहरू थिए, 1-2 सिनेमाका नायिकाहरूका र 97 सालका शहीदहरूका पनि। ऊ उत्तानो परेर सुतेको थियो। कमिसनरले धेरै बेरसम्म उसको मुख हेरिरहे अनि बिस्तारै गएर उसलाई छोए। उसले चटपटाएर कोल्टे फेर्यो। कमिसनरले ओड्ने उसमाथि राम्ररी ओढाइदिए र बाहिर आए। सुत्ने कोठामा उनकी दुलही बेखबर सुतिरहेकी थिइन्, तर उनलाई सुत्ने टाइम कहाँ थियो र? बिहान भइसकेको थियो। सधैँको जस्तो बागमती र पशुपति जाने बखत भइसकेको थियो।